नमस्कार जनपुका.com को यो भिडियो अन्तर्वार्तामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु म राधा आचार्य हामीले यस कार्यक्रममा कला क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई निम्त्याएर कुराकानी गर्दै आइरहेका छौँ आज पनि यही सिलसिलालाई निरन्तरता दिने क्रममा मसँग एकजना अतिथि हुनुहुन्छ दोहोरी तथा आधुनिक क्षेत्रमा आफ्नो भिन्न स्थान कायम गरिसक्नु भएको छ र म्युजिक कम्पनीको क्षेत्रमा पनि व्यावसायिक रूपमा आफ्नो भिन्न स्थान कायम गर्नुभएको छ हजुर आज मसँग हुनुहुन्छ कस्तो पर्दा आउनुहोस् उहाँसँग कुराकानी गरौँ कस्तो जी स्वागत छ कार्यक्रममा धन्यवाद के हो यस्तो हुनुहुन्छ आज भोलि कसरी दिनहरू चल्दैछ अब 10-12 वर्षदेखि यता मेरा दिनहरू जुन सङ्गीतमा बिते र जुन ऊर्जाशील समय सङ्गीतमा बितिसकेपछि अब भोलिका दिन यो क्षेत्रभन्दा बाहेक रहन सक्ला जस्तो लाग्दैन र यसैमै जति समय रहन्छ यसैमै लाग्छ के छ म्युजिक क्षेत्रको हाल खबर पछिल्लो समयमा अब नेपालको देशको परिस्थिति जस्तो छ सङ्गीतको अवस्था पनि त्यस्तै छ त्यस्तै निकास देशले निकास पाउँदा सायद सङ्गीतले पनि निकास पाउला के गर्दा अब उँभो लाग्छ त्यो सङ्गीत क्षेत्र अब पहिला त देशको नीति नियम मूल कानुन यदि विधिसम्मत रह्यो र यदि त्यहाँ स्रष्टाहरू र सङ्गीतको बारेमा पनि उल्लेखनीय भूमिका रहने ठाउँ यदि रह्यो भने भोलि सङ्गीतको भविष्य त त्यससँगै जोडिएर आउने कुरा हो त्यो सँगसँगै र सङ्गीतले पनि निकास पाउँछ सँगसँगै पाउँछ के भनिन्छ भने गीतहरू चल्दैन क्यासेटहरू बिकेनन् भन्ने तर कलाकारहरू आउने क्रम त उत्ति नै बढिरहेको छ यो निरन्तर हिजो पनि थियो र निरन्तर बगिरहन्छ यो सङ्गीत भन्ने नै सङ्गीतको यसको कुनै क्षेत्राधिकार पनि हुँदैन यसको कुनै आकार पनि हुँदैन र कुनै प्रकारका पनि हुँदैन यी निराकार छ यो यसकारणले यसमा आउने लाग्ने भोलिका दिनहरूमा पनि लागिरहने हामी जसरी आयौँ भोलि हामी त्यसरी यो पेसालाई छोडेर जानेछौँ र नयाँ पुस्ताले यो पुस्ता हस्तान्तरण हुँदै जाने कुरा आयो र विशेष गरी सङ्गीतलाई अगाडि बढाउने क्रममा म हामी कति मौलिक सङ्गीतभित्र रहेर काम गर्छौँ र कति त्यसभन्दा बाहिर रहेर पनि यसलाई मनोरञ्जनको साधनको रूपमा प्रयोग गर्न आउने कि यसलाई चाहिँ यसको मर्यादाभित्र रहेर चाहिँ यसलाई आफ्नो चाहिँ मौलिक सम्पत्ति हो यसलाई यसको जगेर्ना गर्नका लागि आउने भन्ने कुरा चाहिँ फरक हो कतिको अवसर यसको जगेर्ना गर्नुपर्छ भनेर अथवा आफ्नो पुरा गर्नको लागि आफ्नो हुन्छ नि यो चाहिँ खास के भने म चाहिँ पहिला सुरुमा जो गाउँबाट आउँछ त्यो रहरमै आउने हो सङ्गीतमा लाग्दा तर रहरभित्र पनि थुप्रै पुरा गर्नका निम्ति इच्छा आकाङ्क्षा मान्छेका हरेक सपनाहरू हुन्छन् सपनाभित्र बुनिएका कुराहरू हुन्छन् त्यो समय र परिस्थितिले ल्याउने कुरा हो त्यो त्यसले गर्दाखेरि काम गर्दै गर्दै जाँदाखेरि अब कोही तरङ्गिएर आउने त्यही छालसँगै बगेर जाने र कोही चाहिँ त्यसको अलिकति लामो समयसम्म बस्यो भने उसले सङ्गीत पनि बुझ्छ यस नेपाली गीत सङ्गीतभित्रको सबै कुरा चाहिँ व्यावसायिकता नि बुझ्छ र अनि सिर्जना पनि बिस्तारै बुझ्दै जाँदाखेरि ती यदि रहिरहेका मान्छेहरू चाहिँ रहिरहेका स्रष्टाहरू अवश्य पनि फुल्छन् सङ्गीतमा फुल्छन् र वासना छर्छन् तर चाहिँ केही नबुझिकन हतारका साथ आउने र हतारमै जानेहरूको जमात त रहने भन्दा हतारमै फिर्ता आउनेको जमात चाहिँ ठुलो छ आज हामीसँग गायन क्षेत्रको एकजना अग्रज हुनुहुन्छ हामी धेरैभन्दा धेरै गीत सुन्न चाहन्छौँ तपाईँबाट सुरुमा हामी एउटा गीत सुन्छौँ मैले 2061 सालमा कस्तुप पन्त भनेर नेपाली गीत सङ्गीतमा एउटा सानो स्पेस पाएको गीत हो मेरो फुलको थुङ्गामा हुने म त्यही लोकदोहोरी गीत हो म त्यही गीत सुनाउन चाहन्छु हे बुटवरमा चिनेकी नानी आजै भेटे पोखरा आउँदा नि फुलको थुङ्गामा थुङ्गामा सँगै तरौँ मायाको सागर तिमको ढुङ्गामा थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा यति मिठो स्वर छ स्वरको लागि भनेर तपाईँ रियाज अथवा स्वास्थ्यको ख्याल चाहिँ कति गर्नु रहर चाहिँ गाउने भएको हुँदाखेरि त्यसलाई पनि मैले प्राथमिकतामा त राखेकै कुरा हो मेरो लागि तर वास्तवमा गीत गरिरहँदा मलाई अलिकति सिर्जना गर्ने स्रष्टाको अलिक बढी उपमा दिँदाखेरि मैले आफूलाई चाहिँ स्रष्टाको रूपमा सुरुका दिनहरूमा उभ्याउने प्रयास चाहिँ गरे हो
र अहिले पछिल्लो क्रममा यो हरेक कुरालाई तपाईले भने जस्तै गरी स्वरलाई पनि आफ्नो ठाउँमा बचाउनु पर्ने घरिघरि के लाग्दो रहेछ भने जति पर्दा भित्र बसेर काम गर्छौं हामी वास्तवमा पर्दा भित्र नै रहिरहेउ र कहिले कहिले गाउनु पर्दो रहेछ त्यसका लागि बाहिर आउँदाखेरि पर्दामै आफै आउनु पर्ने हुँदा त्यसका लागि गाउनु पर्ने जरुरी रहेछ जति सुकै राम्रो सृजना भए पनि स्वरले चाहिँ जो हामी गायनको रूपमा बाहिर आउँदाखेरि जो हामीले आत्मसन्तुष्टि पनि वास्तवमा स्रष्टाको भूमिका महत्त्वपूर्ण हुन्छ एउटा वृक्षको लागि जराको भूमिका जति हुन्छ स्रष्टा वास्तवमै त्यति नै भूमिका हो तर पनि जुन एउटा फुल फुल्छ बाहिर हर वासना आएको जुन किसिमको वासना रूपी हामीले त्यो ठान्दछौँ र जे कल्पना गर्दछौँ तर त्यसलाई बनाउने हुर्काउने फुलाउने सुगन्ध दिने काम त्यसको सम्पूर्ण चाहिँ लिने काम चाहिँ जराको भूमिका हुन्छ हामी जराकै ठाउँमा रहेर र पनि कहिले काहीँ वासना दिनुपर्छ भन्ने किसिमले बाहिर आउनु चाहिँ हाम्रो शब्द सङ्कलक भन्ने अथवा गाएको म चाहिँ गाउँबाट गाउनको लागि आएको म पहिलोपल्ट आउँदाखेरि म गायक हुन्छु भनेर आएको हुनाले त्यो मेरो कहीँ न कहीँ मेरो अभिलाषा कहीँ न कहीँ रहेको छ तर वास्तवमा म मलाई दर्शक श्रोताहरूले दिएको जो उपमा छ संस्थाको रूपमा कस्तुप पन्तले चाहिँ राम्रो गीत लेख्छ भन्ने जो मलाई दिनुभएको छ राम्रो सङ्गीत गर्छ भन्ने दिनुभएको छ म त्यसलाई सहस्र स्वीकार गर्छु कतिको गाह्रो हुन्छ शब्द सङ्कलन गर्दाखेरि शब्द लेख्ने भन्ने कुरा सबैभन्दा पहिला विषयवस्तु छनौट हो र त्यो जुन विषयले कतिका मनहरू त्यो शब्दसित आउन सक्छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा अनि जति धेरै मन जित्न सक्ने यदि सिर्जना हुन सक्छ भने आफ्नो लोकप्रियता पनि त्यही जोडिएको हुन्छ र सिर्जना गर्दाखेरि सिर्जना गर्नेलाई आनन्द पनि त्यतिखेरै हुन्छ जस्तो मलाई लाग्छ कोठामा बसेर कल्पना गरेर पछिल्लोसम्म धेरै गीतहरू आएको त्यो मर्म त बुझ्दैन नि बाहिरको कोठामा बसेर लेख्दाखेरि यो तपाईँले अलि भाषा मिलाएर सोध्यो जस्तो लाग्छ मलाई पनि पहिला आजकल त यो प्रश्न कमै सोधिन्छ अब सुरु सुरुमा चाहिँ यो कोठे गीतहरू तपाईँले कोठे गीतहरू कोठाभित्र बसेर लेख्नुहुन्छ हिजोका गीतहरू सङ्कलन हुन्थ्यो भन्नुहुन्थ्यो भन्छन् अनि यो प्रश्न चाहिँ धेरै आउँथ्यो तर अहिले कम भएकै हो उनीहरूलाई तर सङ्कलन र कोठे गीतमा चाहिँ फरक छ म तपाईँलाई स्पष्ट बनाउन चाहन्छु हिजोका दिनहरूमा जो गीतहरू हामीले रचना गरिन्थे जो सङ्गीत गरिन्थे आउँथे र सङ्कलन गरिएका गीतहरू भनेर सङ्कलनको रूपमा रेकर्ड हुन्थे त्यो कसरी हुन्थ्यो भने जो सुविधा हुँदैनथे यातायातका विभिन्न केही सुविधा थिएन एउटा गाउँमा एउटा भाका एउटा गाउँमा उत्पत्ति हुन्थ्यो एउटा कुनै टिम बस्दा रोदी बस्दाखेरि एउटा भाका गाइन्थ्यो त्यो भाका अर्को गाउँको कुनै गाउँको मान्छेले रातभरि बसेको भाका त्यसले त्यो भाका रातभरि कण्ठ पार्थ्यो र उसको अर्को गाउँमा जाँदाखेरि त्यो भाका थोरै परिमार्जित हुन्थ्यो उसले हुबहु टिप्न सक्दैनथ्यो अनि त्यो जाँदै त्यसको विस्तृत त्यसको जो रूप हो नि त्यो फरक फरक हुँदै जाँदाखेरि त्यसको भाकाको तरिका गाउने तरिका शैली त्यो फरक फरक हुँदै जाँदा अनि ती गीतहरू त्यस्ता गीतहरू एउटै गीतलाई पनि 8-10 गीत सङ्गीतका रूपमा पनि चाहिँ सङ्कलनको रूपमा पनि लिएर आउने कुनै ठाउँमा आफ्नै भाषामा कुनै किसिमले ढाले भाषागत रूपमा पनि ती सङ्कलनको रूपमा आए होइन त्यसले गर्दा त्यो सजिलो त्यसरी आउँथ्यो तर अहिलेको कुरा त्यति चाहिँ सहज किन छैन भने सञ्चारको दुनियाँ छ जहाँ हामी अहिले भर्खरै गीत रेकर्ड गर्छौँ आजको आजै चाहिँ संसारभरि गीत फैलिएको छ अनि उही भाका ती हिजोका गीतहरू जुन आज 2060 सालमा मेरो चलेको गीत आज चाहिँ नगाइकन आज निकालेको गीत गाउने किसिमको माहौल बनेको छ यसले संसारलाई प्रविधिले जुन सानो बनाएको छ त्यो त हाम्रो लागि ठुलो सफलता हो आज हामी जहाँ जे कुरा गरिरहेका छौँ हाम्रा आदरणीय हिजोको दाजुहरूले त यो स्थान त पाउनुभएको थिएन यो सङ्कलन र जुन यो कोठा गीतको पनि यहाँ तालमेल छ किन भन्दा मान्छे भावना हो अब तपाईँ र म यहाँ बसिरहेका छौँ यसलाई पनि कुनै सिर्जनाको रूपमा मैले लिन सक्छु नि अहिले म तपाईँसित बसिरहेँ यी कुरालाई चाहिँ एकछिन मनन गरेर पनि त एउटा सिर्जना हुनसक्छ नि तर बस्ने त कोठामै बसेर म तपाईँसित बस्दै गरेर कुनै गीत लेखेँ भने त्यसलाई चाहिँ इन्टरभ्यू गीत भन्ने गाडीमा हिँड्दै लेखेँ भने मैले चाहिँ गाडी गीत भन्ने त्यसको गाउँमा चाहिँ ठिक हो मलाई चाहिँ लाग्दैन किनभने कल्पना हो जुन सुकै ठाउँमा पुगेर पनि मनलाई चाहिँ तन मनलाई एक ठाउँमा बाँधेर गर्न सकियो भने त्यो सिर्जना नै उत्कृष्ट हो जुन सिर्जनाले हरेक मनमा बस्न सफल हुन् ती मात्रै उत्कृष्ट सिर्जना हुन् मलाई लाग्छ हुन्छ मैले
63 सालमा जुन मलाई एउटा शिखरमा पुर्याउने जुन लोकप्रियतासँग जोड्ने एउटा गीत छ मेरो धोका दिनेलाई के भनौ र खै तिमी यहाँ सब मैबा चल्दा रह्यो भन्ने गीत म त्यही गीत सुनाउन चाहन्छु हे तिमीले मलाई छोडेको दिन त दिउँसै सूर्जे अस्ता यो चिन्ता के भनौ र खै धोका दिनेलाई के भनौ र खै तिमी हस हो मैबा जौला रोई धोका दिनेलाई के भनौ र खै तिमी हस हो मैबा जौला रोई साह्रै मिठो स्वर छ हामी अघि शब्द सङ्कलन सङ्कलनकै कुरा गरिरहेका छौँ होइन वातावरणले त असर पार्छ नि कोठाभित्र गर्दा र बाहिर गर्दा अब मैले भने मनलाई एकीकृत गर्ने मात्रै कुरा हो अब कहिलेकाहीँ अब खोला नालाका सँग चाहिँ किनकि हाम्रो हुर्काइ जो बढाइ छ पृष्ठभूमि छ हामी त्यो ठाउँबाट आएका हौँ जुन ठाउँमा जुनसुकै बेला पनि मैले अन्तर मनले सम्झेर अहिले पुगेँ भने तिनै वनपाखा पोखरामा तिनै सुशेलीसँग पुग्न सक्छु म मलाई त्यति विश्वास छ जुन हिजोका गीतहरू हिजो मैले जुन गीतहरू तयार गर्दै आएँ अनि त्यसले गर्दाखेरि ती सिर्जनाहरू जो छन् ती वनपाखा सुशेलीसँग जोडिएका छन् फुलको थुङ्गामा भयो मेरो अर्को गीत मधुबनाईमा भने मेरो आफ्नै गाउँ पाखाको गीत थियो यी अङ्गुर अमिलो लगायत लगायत जतिहरू सिर्जना छन् यिनी ती वनपाखा सुशेली र आफू बढ्दाखेरि हुर्काउँदाखेरि खेल्दाखेरि गाई बाख्रा गर्दाखेरि यी सबै कुरालाई ती सबै कुरालाई सम्झने अब भिडभाडमै भए पनि गाउँमा छु पाखामा छु पखेरामा छु भन्ने कल्पना नै पुग्ने कुरा हो अब प्रविधिको पनि कुरा गरिरहेको छ प्रविधिले चाहिँ कतिको असर पारेको छ क्यासेटहरू बिक्री हुँदैन अब रोयल्टीको कुरा हो कलाकारको लागि भनेको स्टेज प्रोग्राम हो अरू त केही छैन बिक्री केही छैन कसरी जीविकोपार्जन गर्ने त यो अहिलेको सबैभन्दा ठुलो समस्या हरेक कलाकारले या एकदम व्यथाको रूपमा प्रस्तुत गर्ने हरेक कलाकारका पीडा जोडिएको विषय नै अहिले यही हो र यसमा जति धेरै पीडा छ अब त्योभन्दा अर्को सजिलो पक्ष पनि छ फेरि अब यसलाई पीडाकै रूपमा मात्रै पनि नलिउँ प्रविधिलाई हामीले सदुपयोग गर्ने हो हामीभन्दा सधैँ अगाडि प्रविधि हुन्छ हामीले प्रविधिलाई जितेर हामी अगाडि अब यो आउँदैछ भनेर हामीले त्यसलाई चाहिँ नयाँ किसिमले हामी जान सक्दैनौँ तर प्रविधिलाई पछाउँदै जाँदाखेरि हाम्रा जे जति चुनौतीहरू आउने छन् ती सबैलाई हामी सामना गर्दै जाने कुरा रहन्छ र अब यो फिजिकल मार्केटलाई हामीले राम्रोसँग बुझेर डिजिटल मार्केटमा हामी आएका छौँ र लगभग जुन फिजिकल मार्केट हो यो त अन्त्य नै भएको छ लगभग शून्यमै झरेको अवस्था हो र अब अहिले डिजिटलमा चाहिँ ठुलो समस्या भनेको पाइरेसी हो जो यो पाइरेसी कमसेकम फिजिकलमा त दुई चार पैसा भए पनि रोयल्टी एउटा क्यासेट ओरिजिनल जत्ता बिक्दा स्रष्टाले र जो लगानीकर्ता हुन्छ ओडिसर उसले दुई चार पैसा चाहिँ सहजै पाउनुपर्ने अवस्था चाहिँ रहन्थ्यो थोरै भए पनि तर अहिले त त्यो अवस्थाको त अन्त्य नै भएको छ र अर्को कुरा के भने जुन डिजिटलमा पनि पसिसके पछाडि सबैभन्दा ठुलो समस्या पाइरेसी हो पाइरेसी यो व्यवस्थित हुन सकेको छैन नहुँदाखेरिका समस्याहरू यहाँभित्र धेरै छन् तपाईँको एउटा गीत निकाल्यो स्टुडियोबाट बाहिर आइन सक्दै गीत बजारभरि हुन्छ त्यसबाट हामीले के पाउने त त्यसभित्रको लगानी जुन हो लगानी चाहिँ लगानी डुब्ने अवस्था छ र एउटा चाहिँ आधार के हो भने सिआरबिटी पिआरबिटी जुन विदेशमा बस्नुहुने सम्पूर्ण जुन अब खाडीमा विशेष गरी अहिले यो खाडीमा चाहिँ छ आरबिटी मलेसिया मिडल इस्टमा चाहिँ राम्रो छ यसको व्यापार जहाँ जसरी रहे पनि तिनै नेपाली मनहरू जहाँ छन् उहाँहरूले चाहिँ त्यही सिआरबिटी मार्फत पनि बेचेको पैसाले चाहिँ अहिलेका स्रष्टाहरूलाई केही हदसम्म चल्न सफल भएको छ अहिले व्यवसायीहरू चल्ने त्यति आधार त्यति हो अब त्योभन्दा केही कलाकारहरू स्टेजको रूपमा पनि बाँचेको चाहिँ देख्छौँ हामी अब त्यसले चाहिँ एउटा गीत चलेर त्यो सिजन हुनन्जेल हो त्यसपछि कलाकारहरू दीर्घकालीन त हामीले पाउन सक्दैनौँ तर गीत लेख्ने राम्रो गीत लेख्नेहरू स्रष्टाहरूको चाहिँ आयु लामो हुन्छ गीत सङ्गीतमा जस्तो मलाई लाग्छ भोलि प्रविधिसँगै हामी चल्न सक्यौँ भने हामी त्यतिखेर हामी बाँच्नेछौँ
पछिल्लो समयमा कलाकारको एउटा आमदानीको स्रोत भनेको स्टेज प्रोग्राम देश विदेशको प्रोग्राममा पनि हिँडिरहनु हुन्छ. तपाईँको मामलामा कति भइरहन्छ देश विदेशको स्टेज प्रोग्रामहरू? व्यवसाय म स्रष्टा हुँ, स्रष्टाभित्रको एउटा जिम्मेवार व्यवसाय, जिम्मेवार व्यवसायभित्रको अर्को जिम्मेवार संस्थामा बसेको संस्थाका लागि पनि समय दिनुपर्ने त्यो कार्यक्रममा जाने र म कहिलेकाहीँ अब आफ्नै कार्यक्रमहरू त्यस्तै अब सम्मानित हुने त्यस्तै त्यस्तै जो कार्यक्रम हुन्छ त्यसमा हो. विशेष गरी गाउनकै लागि अब तपाईँलाई यति यसो भनेर त्यस्तो कार्यक्रममा समय मिलेको बेलामा मात्रै जाने हो, नत्र त्यति धेरै समय चाहिँ मिल्दैन. किनकि अब थुप्रै कुराहरू रहे, अब म फेरि व्यवसाय गीत लेख्ने मान्छे हो, आधुनिक अब अहिले पछिल्लो समयमा सुगम सङ्गीतमा धेरै कलम चलाउने मान्छे, यतैतिर गीत फेरि सङ्गीतकारको हिसाबले कसैको गीत चाहिँ पूर्ण तयार गरेर दिनुपर्ने अवस्था रहन्छ. यी अब कुराहरू छ, यसले गर्दा पनि अब समयलाई छुट्याएर पनि त्यस्तो अवसरको बेलामा त नपुग्ने कुरा भएन. तर हामी स्रष्टा भइसकेको हुनाले मैले अगाडि कुरा गरेँ, अलिकति हाम्रो पर्दा बाहिरभन्दा भित्र बसेर काम गर्ने भएको हुनाले ती अवसर पनि कमाउन सक्छन् भन्ने कुरामा हामी दुविधा चाहिँ हुनु हुँदैन. आधुनिक सुन्ने मैले सारथी भन्ने एल्बम 2066 सालबाट मेरो गीतसङ्गीतको यात्रा मैले मेरो पहिलो सिर्जना त्यो जुन डिजिटल मार्केटको शुभारम्भ भएको बेला थियो त्यतिखेर पनि राम्रो चाहिँ चल्याएको थियो. अन्जु पन्तले गाउनुभएको थियो धेरै शब्द सुन्नु. मेरो मनको ढुकढुकीमा मायाको बास भयो, हो मेरो मनको ढुकढुकीमा मायाको बास भयो, परेलीले राखेपछि परेलीले राखेपछि झनै बढी आस भयो, झनै बढी आस भयो. अब खास के हुँदैन, यो सुगम सङ्गीतमा दोहोरी गीत गाने मान्छेले सुगम सङ्गीतका गीतहरूलाई चाहिँ अब सङ्गीत गर्ने कुरा त रह्यो र गाउनलाई चाहिँ गर्दा लोकगीत गाए जस्तो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. होइन साह्रै मिठो आमा छ. अब हामी अलिकति प्रसङ्ग बदल्यो, पारिवारिक कुरा गरौँ. को को हुनुहुन्छ परिवारमा? बुवा आमा, हजुरआमा अनि मेरो परिवार बच्चा बच्ची श्रीमती सबै छन्. कति साल अगाडि बिहे गर्नु भयो? मैले 58 साल बिहे गरेँ. लभ म्यारेज थियो कि आरेन्ज जाने? अब खास अब मेरो बिहा त लभ नै हेरेँ, त्यस्तै त्यस्तै खाले चाहिँ तिनजनाको आधारमा मागी बिहा हो. लभ चाहिँ अब बाबुआमाले मागेर होइन, मैले आफै मागेको बिहा हुनाले यसको नाम छुट्टै राख्नु पर्ला जस्तो लाग्छ. कतिको रियल लाइफमा सम्झेर लेख्नुहुन्छ गीत? यत्तिकै आउँछ गीत होइन, गीत चाहिँ लेख्दाखेरि आफूसँग परेका कुराहरू कहीँ कहीँ मिसिन सक्छन्. मैले लेख्दिनँ भन्दा भन्दै पनि केही कुराहरू जीवनका भोगाइहरू कापीका पानामा उत्रन सक्छन्, तर पनि धेरै घटनाहरू जस्तो यसरी हामी यसरी कुरा गर्दाखेरि पनि तपाईँसँग बोलेका कुराहरूले तपाईँसित दिएको इन्टरभ्यूले पनि कुनै एउटा चाहिँ एउटा सिर्जना रहन सक्छ. हो यस्तै गरी कहीँको साथीभाइसित बस्दाखेरि कसैका भावनाहरू कसैले कसैसित गरेका कुराहरू पीडाहरूलाई पनि उतारियो भने जुन पीडाले समग्र त्यति धेरै मनहरूलाई छोस्, जुन मनले त्यति धेरै मनलाई छुँदाखेरि आफ्नो मन पनि सन्तुष्टि होस्, त्यतिखेर मात्रै ती सिर्जना चाहिँ लिएर लेख्ने काम हुन्छ. परिवार चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँलाई? अब सन्तुष्ट त समयले बनाउने कुरा हेर्नुहोस्, अब म पहिला कलाकारिताभित्र छिर्छु भनेर कसैलाई नसोधिकन आएको मान्छे, उनीहरूले सरप्राइज जस्तो भएको हो. मैले उनीहरूलाई म यो पेसामा लाग्छु, यसो हुन्छु, यसो हुन्छु भन्ने नै थिएन. त्यसरीमा आएको हुनाले उनीहरूले त पछि सुरुका दिनहरूमा त अप्ठ्यारो माने पनि त्यो समयले फलानाको छोरा फलानु भन्दै हुँदै जो आयो नि, के अरे तेरो भाइ यस्तो राम्रो, तेरो श्रीमान यस्तो राम्रो, तेरो छोरो राम्रो गीत निकाल्यो, यसो यसो गर्यो भन्नाले त्यो लोकप्रियतासित त्यो सन्तुष्टि परिवारलाई पनि मिल्ने भयो, आफन्तहरूलाई पनि मिल्ने कुरा रह्यो. त्यो जानेर मैले राम्रो काम गर्छु त्यति बेला चाहिँ उहाँहरूलाई सन्तुष्टि रहने कुरा हुन्छ. गायन क्षेत्रमा तपाईँको परिवारको पहिलो प्रवेश हो कि अरू पनि कोही थिए योभन्दा अगाडि? अब साहित्यिक परिवार हो हाम्रो, मेरो जिजु हजुरबुवा
पंडित जगन्नाथ पन्त हुनुहुन्थ्यो धौलागिरीमा पहिलो राजा त्रिभुवनबाट पहिलो चाहिँ शैक्षिक नियुक्ति पाएर पाठशाला खोलेर पढाउनु भएको उहाँ हुनुहुन्थ्यो अनि कालीभक्त पन्त भन्ने उहाँको भाइ हुनुहुन्थ्यो मेरो कान्छो हजुरजी हजुरबुवा हुनुभयो उहाँ पनि पहिला रेडियो नेपालमा पहिला चाहिँ गीत गाउनु भएको र सङ्गीतप्रति रुचि भएको त्यो हाम्रो साहित्यसँग नजिक रहेका परिवार हुन् जुन हामीसँग हाम्रो पन्तहरू चाहिँ सङ्गीतभन्दा साहित्यसँग चाहिँ नजिक थुप्रै हुनुहुन्छ त्यो मध्येमा जो यो चाहिँ गायन सङ्गीत विधा छ मेरो सुगम सङ्गीत यो विधामा चाहिँ म विशेष गरी अब मैले चाहिँ नचिनेको रूपमा त अरू हुन सक्नुहुन्छ तर अहिलेसम्म हेर्दाखेरि चाहिँ सायद चाहिँ अब म भनौँ न हजुरबुवा हुनु म दोस्रो भनौँ न हामी एउटा फेरि खोलेको छ हुन्छ म यिनले डिजिटल मार्केटमा धेरै चलेको गीत जुन सफलतासँग मेरो यो अहिलेको पछिल्लो मार्केट जोडिएको छ म त्यही गीत गाउँछु एकहोरो हुँदै थिएन भन्ने डोरी गीत हो मैले र विष्णु माझीले गाएका थियौँ हाम्रो प्रकाश पौडेल भन्ने मेरो साथी हुनुहुन्छ उहाँले यसको भाका बनाउनु भएको थियो के अरे शब्द लेख्नु भएको थियो र हाम्रो केशव सापकोटा भाइले चाहिँ भाका बनाएको मैले उहाँको भाकामा चाहिँ गीत गाउँछु हे कल्पनामा तिम्रै छेउ पुगेर तिम्रै आत्मा चुरुलुमै डुबेर एकोहोरो हुँदै थिएमा सानो तिमीले यही बेला फोन गर्यो तिमीलाई सम्झिरहँदै थिएमा सानो तिमीले यही बेला फोन गर्यो तिमीलाई सम्झिरहँदै थिएमा हजुर आज हामी गायन क्षेत्रको एकजना अग्रज कस्तुप पन्तसँग रमाइलो कुराकानी गरिरहेका छौँ अब हामी थोरै राजनीति कुरा गरौँ कतिको इन्ट्रेस्ट राख्नुहुन्छ राजनीतिमा अब एउटा सचेत नागरिकको हिसाबले जति राख्ने हो त्यति नै राख्छु मैले भोट हाल्नु भएछ अब भोट त थुप्रै मतदान त हुने नै के आशा गर्नुभएको छ गायन क्षेत्रको लागि यो बन्ने संविधानलाई किन मैले सुरुमा पनि उठाएँ हामीले जतिसुकै दुःख पाए पनि या दुःखका कुराहरू गरे पनि भोलिका दिनहरूमा आउने जो सन्तति हुनुहुन्छ उहाँहरूको हक अधिकारका निम्ति हामी सदैव लड्नेछौँ हाम्रा लागि राज्यले ती प्रशस्त अधिकारहरू प्रदान गरोस् भन्ने हाम्रो चाहना होइन अब यो फलानु फलानु भन्दा राजनीतिक कलर आउन सक्छ जसले देशका निम्ति राम्रो काम गर्छ जसले नेपालमा रहेर म नेपाली हुँ भन्ने भावका नेताहरूलाई मात्रै मनपर्छ जसले राम्रो काम गर्छ ती सबै मनपर्छ भविष्यमा राजनीति गर्ने योजना चाहिँ छ कि छैन त्यो चाहिँ मेरो मनमा चाहिँ छ मलाई चाहिँ छ मैले सामाजिक क्षेत्रमा भोलिको दिनमा अहिले नसके पनि अहिलेको जुन कलाकारिताभित्रकै एउटा ठुलो बाटो हामीले चाहिँ यसलाई सुधार्न जरुरी छ यदि यता सुधार्न सकेर यो व्यवस्थित भएको खण्डमा भोलिका दिनमा राजनीतिको रूपमा समाजसेवा गर्ने चाहिँ विचार छ मलाई हेरौँ समयले कहाँ पुऱ्याउँछ जसलाई जहाँ भावीले जुराउँछ घुम्दै घुम्दै दैठाउँमा पुऱ्याउँछ हेरौँ त्यो चाहिँ अपेक्षा गरेँ कस्तोजी हामी कार्यक्रमको अन्तिममा छौँ अन्तिममा जाँदा जाँदा एउटा गीत सुन्छौँ अनि हामी बिदा लाग्छौँ हुन्छ म आधुनिक गीत गाउँछु सञ्जीवनले गाउनुभएको गीत मेरो शब्द सङ्गीतमा मैले सारथी तिनमा समावेश गरेको थिएँ जुन गीत डिजिटल मार्केटको सायद रेकर्ड नै राख्ने गरी छ गीत हो राम्रो चाहिँ मलाई चाहिँ यसरी तपाईँसँग बोल्ने वातावरण पनि आएको गीत हो मैले यो गीतलाई बिर्सनु हुन्न भनेर तिमीदेखि टाढा छु म मिठो कुरा फोनमै गर हो तिमीदेखि टाढा छु म मिठो कुरा फोनमै गर ओ यो जीवनमा खुसी ल्याउने तिमी बाहेकको नै छ र हो तिमी बाहेकको नै छ र तिमीदेखि टाढा छु म मिठो कुरा फोनमै
गर कस्तो जी हामी चाहिँ अन्तिममा छौँ अन्तिममा आफ्नो दर्शकहरूलाई के भन्न चाहन्छु मलाई विश्वास छ जसरी हिजोको दिनहरूमा पनि मनमा राख्नुभएको थियो मलाई जुन ठाउँमा राख्नुभएको थियो त्यही मन मात्रै भएको छ त्योभन्दा दायाँ बायाँ नराख्नु होला र हजुरहरूको सल्लाह सुझाव अनुसार भोलिका दिनहरूमा नेपाली गीत सङ्गीतका निम्ति नेपाली जननीका निम्ति नेपाली माटो सुहाउँदो सङ्गीत गीत सङ्गीत पस्किनेछु र मलाई सल्लाह सुझाव चाहिँ यदि मैले पाएँ भने मेरो लागि कुनै हजुरहरूले दिएको सल्लाह सुझाव नै भोलिका निम्ति मलाई मार्गदर्शनको रूपमा मैले लिनेछु भन्न चाहन्छु धन्यवाद मैले तपाईँलाई र जनपुकार आज हामीले गायन क्षेत्रको एकजना अग्रज कस्तु पन्तसँग रमाइलो कुराकानी गऱ्यौँ तपाईँहरूले पनि अवश्य मन पराउनु भयो होला भन्ने मैले पूरा विश्वास लिएको छु हामी कार्यक्रमको अन्त्यमा छौँ र क्यामरामा साथ दिनुहुने मित्र पिएल तरङ्ग र सुटिङका लागि ठाउँ उपलब्ध गराइदिएकोमा संसारादेश ठमेललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अर्को हप्ता नयाँ अतिथिका साथमा उपस्थित हुने बाचासहित कार्यक्रम सञ्चालिका म राधा आचार्य पनि बिदा हुन चाहन्छु नमस्ते।